नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामा। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दर्ता, ठगी, राज्य विरुद्धको अपराध, संगठित अपराध, एकीकृत कसुर र लिखित कृत्य गरी 5 वटा अभियोग। शिक्षा र स्वास्थ्य सेवा निशुल्क हुन सके, भ्रष्टाचार कम हुने कांग्रेस महामन्त्री थापाको धारणा। भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने भनाइ। शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति बनाउन रासपा सभापति लामिछानेको माग। नाम आएकाहरू सबैसँग सोधपुछ नभएको भन्दै आपत्ति। जडीबुटीको उत्पादनमा जोड दिए विदेश निर्यातका लागि सहज बनाउने नवनियुक्त मन्त्री महतोको प्रतिबद्धता। कुहिएर जाने काठ कानुन अनुसार विदेश निर्यात गर्ने भनाइ। र आकर्षित विज्ञापन बनाएर नियम विपरीत कम्पनीहरूले औषधि बिक्री गर्ने क्रम बढ्यो। मानव स्वास्थ्यमा चुनौती, यथाभावी औषधि नकिन्न चिकित्सकको सुझाव। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 16 जना र फरार परेका 14 जना गरी 30 जना विरुद्ध मुद्दा दर्ता गरेका हो। उनीहरू विरुद्ध ठगी, राज्य विरुद्धको अपराध, संगठित अपराध, एकीकृत कसुर र लिखित कृत्य अपराध गरी 5 वटा अभियोगमा मुद्दा दर्ता गरेको वकिलको कार्यालयले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट। बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गरिएको छ। उनीहरू विरुद्ध ठगी, राज्य विरुद्धको अपराध, संगठित अपराध, एकीकृत कसुर र लिखित कृति अपराध गरी 5 वटा मुद्दामा कारबाही गर्न माग गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 4 वटा अभियोगमा मुद्दा दर्ता गर्न सिफारिस गरेकोमा वकिलको कार्यालयले लिखित कृति सम्बन्धी थप मुद्दा पनि दायर गरेको हो। काठमाडौँ जिल्ला अदालतमा दर्ता गरिएको मुद्दामा आरोपितहरूबाट कुल 28 करोड 81 लाख रुपियाँ बिगो दाबी गरिएको छ। नेपालीहरूलाई नक्कली भुटानी बनाएर चाहिँ अमेरिका पठाउने भन्ने जुन केस थियो, त्यसमा हामीले चाहिँ 16 जना पक्राउ र 14 जना फरार गरी 30 जनालाई हामीले आज मुद्दा दायर गर्यौं। त्यो उनी सबैजनालाई एकै किसिमको मुद्दा जस्तो संगठित अपराध, ठगी, त्यसपछि गएर चाहिँ राज्य विरुद्धको अपराध, त्यसपछि लिखित कृत्य अपराध र एकीकृत कसुर गरेर सबैलाई चाहिँ एउटै दफा लागेर चाहिँ 5 वटा चाहिँ दफा लगाएर चाहिँ हामीले मुद्दा चाहिँ अदालतमा अभियोग पत्र दर्ता गरिसक्यौं। बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भयो। कसको इजलासमा मुद्दा जान्छ भन्ने चाहिँ अदालतले गोला प्रथाबाट चयन गर्नेछ। इजलास चयन भइसकेपछि बयानको प्रक्रिया अगाडि बढ्ने वकिलको कार्यालयले जनाएको छ। प्रतिवादीको बयान सकिएपछि थुन्चेको बहस सुरु हुन्छ। यसपछि प्रमाण बुझ्ने र मुद्दाको प्रक्रिया अघि बढ्नेछ। अदालतले चाहिँ अब गोला हाल्छ त्यसमा, हैन, गोला प्रथाबाट कुन बेन्चमा पर्छ, त्यो बेन्चमा बयान सुरु हुन्छ। प्रतिवादीहरूको बयान सकिएपछि थुन्चेको बहस हुन्छ, हैन। थुन्चेको बहस सकिएपछि त्यसपछि मुद्दा चाहिँ प्रमाण बुझ्ने प्रक्रिया हुन्छ। त्यसपछि मुद्दा अगाडि बढ्छ। मुद्दा दायर गरिएकाहरूमा पक्राउ परेकाहरू पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्क कुमार गुरुङ, गोविन्द कुमार चौधरी, रामशरण केसी र पूर्व सभासद आङटावा शेर्पा रहेका छन्। फरार रहेकाहरूमा केशव तुलाधर, लक्ष्मी महर्जन, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता सामदेन लिम्बू, निरञ्जन कुमार खरेल, सुनिल बुढाथोकी र प्रतीक थापालाई पनि प्रतिवादी बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा राख्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क प्राप्त गर्न सकेमा भ्रष्टाचारमा कमी आउने धारणा राख्नु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्रै बलियो बनाएर नहुने बताउनुभयो। उहाँले यसका लागि लोकसेवा आयोगको भूमिका बढाउनेदेखि स्वार्थको द्वन्द्वको कानून, संवैधानिक निकायको नियुक्ति लगायतको विषयलाई पनि एक ठाउँ जोडेर राख्नुपर्ने बताउनुभयो। खास गरिकन प्रमोसनका सन्दर्भमा त्यसै गरिकन कतिपय ठाउँमा चाहिँ हामीले यो खास गरिकन वृत्ति विकासका सन्दर्भमा हामीले हेर्यौँ भने त्यहाँभित्र व्यापक अनियमितताहरू छन्। एउटा भ्रष्टाचारको ठूलो जडी हो। अर्थात् त्यसो भएदेखि निजामती प्रशासनको कानून, प्रहरी परिचालन सम्बन्धी कानून अर्को विषय रहेछ। न्यायालयमा हुने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ। स्वार्थको द्वन्द्व सम्बन्धी कानून बनाउने भनेर हामीले धेरै पटक भन्यौँ, त्यो बनाउने कुरा अर्को विषय रहेछ। यसरी हामीले हेऱ्यौँ भनेदेखि भने लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानूनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु, सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताउनुभयो। न्यायालयले यस विषयमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै उहाँले न्यायको अनुभूति पनि हुनुपर्ने बताउनुभयो। प्रकरणका दोषी कोही पनि छुट्न नहुने उहाँको भनाइ छ। यसले नेपालमा भ्रष्टाचारलाई कम गर्ने कुरामा कति ठूलो अर्थ राख्ला। यसरी हामीले कतिपय पोलिसीको लागि चाहिँ फेरि त्यसको अपेक्षा गरेको परिणाम प्राप्त गर्ने कुराका निम्ति हामीले कसरी हेर्नुपर्ने रहेछ भने एउटा पक्ष मात्र हेरेर नहुने रहेछ। मैले यो सन्दर्भ किन उठाएको भने म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो वर्ष यसरी नै आयो, यसलाई हामीले यसरी लियौँ, तर अर्को वर्ष पनि नीति कार्यक्रम यसै गरिकन आउने हो, बजेटको सिद्धान्तमाथि छलफल यसै गरिकन हुने हो भने मैले अरू मान्य सांसदहरूलाई पनि आग्रह गर्छु त्यस्तो बजेटको छलफलको सिद्धान्तको छलफलमा भाग नलिउँ, यस्तो नीति कार्यक्रमको छलफलमा भाग नलिउँ। यो सरकारको पनि समय बर्बादी हुन्छ, हाम्रो पनि समय बर्बादी हुन्छ। उहाँले अनुसन्धान कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकले हेरिरहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गर्नुभएको हो। उहाँले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताउनु। उहाँले यस प्रकरणमा नाम आएकाहरू सबैसँग सोधपुछ नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नाम मुछिएकाहरू सबैसँग बयान लिन पनि माग गर्नुभयो। घरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन, तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ, विश्वासको वातावरण सिर्जना गर्न सक्छ। प्रधानमन्त्रीजी तपाईले म मुटु कमाउँदैन भन्नुभएको छ, अब म तपाईको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईको मुटु काम्यो कि भन्ने मलाई शंका लागेको छ। जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ, एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला। तीन पार्टी बसेर तपाईहरुले खासखुस गर्नुभयो भनेर हामीले भनिरहेका थियौं नि, त्यसको गन्ध ठासठुस आयो, संसदसम्म आयो, देशभरि त्यसको गन्ध गयो। त्यसकारणले यो गन्ध रोक्नुहोस्, सोध्नुपर्छ, सोधपुछ गर्नुपर्छ। मेरै उदाहरण दिन्छु, म आउँछु बयान दिन, म तयार छु भनिरहेको मान्छेलाई न्युज रुम भित्र बुट बजारेर समातेर मध्यरातमा लिएर जानुभयो। अरूको हकमा किन त्यस्तो हुन सक्दैन? बराबर हुनुपर्छ। न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ, चाहे उच्च पदस्थ होस् चाहे जुनसुकै होस्। यसमा हाई प्रोफाइल भन्ने हुँदैन, फाइलको कुरा हुन्छ। उहाँले प्रकरणमा नाम मुछिएकाहरूलाई छानबिन गर्न सरकारले खुट्टा कमाएको भन्दै खुट्टा नकमाउन आग्रह गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारी र अपराधीहरूलाई कारबाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले भ्रष्टाचारी र अपराधीहरूलाई सरकारले कानुनी कारबाही नगरे आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने बताउनु भएको हो। प्रमुख सचेतक शाहीले सरकारको नीति तथा कार्यक्रमलाई रेस्लिङ खेल्ने गेम जस्तो बनाउन नहुने पनि बताउनुभयो। उहाँले ट्रेड युनियन खारेज गर्न पनि सरकारसँग माग गर्नुभयो। ट्रेड युनियनहरूकै कारण मुलुकको उद्योग धन्दा कल कारखाना बन्द भएकाले यसलाई सरकारले खारेज गर्नुपर्ने प्रमुख सचेतक शाहीको तर्क थियो। उहाँले मुलुकको अर्थतन्त्रको विकासका लागि लोकल मदिराको बिक्री वितरण र बाहिरबाट मदिरा ल्याउने काममा प्रतिबन्ध लगाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। एउटा काट्यो भने दुईटा लगाउने नियम गर्नुस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुस्। जडीबुटी जहाँ पाए त्यही किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईको गुणस्तर मापदण्ड चेक गरी खुलमखुला बेच्ने विदेशी मदिरा रोक्ने कानुन बनाउनुस्। तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। प्रमुख सचेतक शाहीले प्राकृतिक स्रोतको सदुपयोग गर्ने जडीबुटीको उत्पादन तथा बिक्री वितरणको काम किसानलाई गर्न दिने नीति ल्याउन पनि सरकारलाई सुझाव दिनुभयो। नवनियुक्त वन तथा वातावरण मन्त्री देवेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुहिर जाने काठहरूलाई अब व्यवस्थित गर्ने कुरामा विशेष ध्यान दिने पनि बताउनुभयो। उहाँले नेपालमा कुहिर जाने काठहरूको कानुन अनुसार विदेश निर्यात गर्ने वा स्वदेशमा नै खपत गर्न सक्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले वन मन्त्रालयमा रहेका हाइड्रो पावरका विषयमा अल्झिएका प्रक्रियाहरूलाई सहजीकरण गर्ने कुरामा आफ्नो ध्यान रहने बताउनुभयो। नेपाल सरकारको नियम कानुन अनुसार त्यसलाई हामीले एक्सपोर्ट गर्न सक्यो भने त्यसलाई एक्सपोर्ट गर्ने या भित्रै हामी स्वदेशमै खपत गर्न सक्यो भने त्यसलाई सहजीकरण गरेर कुन नदीबाट बचाउने सेकेन्ड प्रायोरिटी हो। हाइड्रो पावरको अहिले जुन इस्युहरू भइरहेछ वर्षौँदेखि हाम्रो वन मन्त्रालयमा फाइलहरू जुन केस फरवार्ड हुन सकिरहेको छैन त्यसलाई हामीले सहजीकरण गरेर हाइड्रो पावरलाई प्रोत्साहन गर्ने। मन्त्री महतोले वातावरणमा असर गर्ने उद्योगहरूलाई निगरानी गरी कुनै असर नपर्ने गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफू मन्त्रालयमा रहुन्जेलसम्म भ्रष्टाचार हुन नदिने र कुनै प्रलोभनमा परेर काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं सांसद विमलेन्द्र निधिले राष्ट्रपति कार्यालयमा थन्किएर बसेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल प्रमाणीकरण गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै उहाँले सो विधेयक राष्ट्रपति पौडेललाई प्रमाणीकरण गर्नका लागि संविधान र कानुनी रूपमा कुनै पनि बाधा अडचन नभएको दावी समेत गर्नुभयो। उहाँले संघीय संसदले दुई पटक पारित गरेर पठाएको सो विधेयक प्रमाणीकरणका लागि आवश्यक सक्रियता देखाउन सरकारलाई पनि सुझाव दिनुभयो। राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट दुई पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट पारितै प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा फुकाउनु पनि परेन। यो संविधान सम्मत कुरा नै हो। त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्ण सक्रिय भइदिनु पर्यो। नेता निधिले संघीय संसदले दुई पटक पारित गरेर पठाएको सो विधेयक फेरि संसदमा आउन नहुने समेत बताउनुभयो।
नेकपा एमालेकी सांसद विद्या भट्टराईले काठमाडौँमा सुविधा सम्पन्न पर्यटक बस पार्क तत्काल निर्माण गर्न सरकारसँग माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै उहाँले देशका विभिन्न पर्यटकीय शहरहरूमा जाने पर्यटकहरूका लागि व्यवस्थित र सुविधा सम्पन्न पर्यटक बस पार्क काठमाडौँमा निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद भट्टराईले नेपाल प्रवेश गरेपछि देशका विभिन्न ठाउँमा जाने पर्यटकहरू काठमाडौँमा बस पार्क नभएका कारण असुरक्षित भइरहेकाले पनि सरकारले उनीहरूलाई लक्षित गरेर बस पार्क बनाउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। काठमाडौँको 16 खुट्टेबाट सडकबाट नै पर्यटकहरू बसबाट छुट्न बाध्य छन्। नेपाल प्रवेश गरेपछि देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा जानको लागि पर्यटकहरू असुरक्षित भएर सडकमा उभिनुपर्ने बाध्यता छ। काठमाडौँबाट नेपालका प्रमुख पर्यटकीय सहरहरू पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायतका गन्तव्यहरूमा पर्यटकीय बसहरूले सेवा दिइरहेका छन्, तर सबै बस व्यवसायहरू सडकबाट नै पर्यटकहरू बोक्न बाध्य छन्। त्यसैले काठमाडौँमा एउटा व्यवस्थित र सुविधा सम्पन्न टुरिस्ट बस पार्क निर्माण गर्न आवश्यक छ। यसका लागि सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। सांसद भट्टराईले सरकारले नेपाल भ्रमण दशक घोषणा गरे पनि त्यस अनुरूपको तयारी गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यान्सर जस्तै जलनमा पनि आर्थिक सहयोग उपलब्ध गराउन सांसद भण्डारीको माग। ग्यासमा अनिवार्य स्वचालित रेगुलेटर राख्नुपर्ने व्यवस्था गर्न सरकारलाई सचेत। आकर्षक विज्ञापन बनाएर नियम विपरीत कम्पनीहरूले औषधि बिक्री गर्ने क्रम बढ्यो। मानव स्वास्थ्यमा चुनौती, जथाभावी औषधि नकिन्न चिकित्सकको सुझाव। र नेपालका अब महिला भलिबल च्यालेन्ज कपको समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित भए पनि सेमी फाइनलको स्थान पक्का। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकार गठन भएको 5 महिनापछि मन्त्री परिषदले पूर्णता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई पूर्णता दिन 11औं पटक विस्तार गर्नु पर्यो। मंगलबार जनता समाजवादी पार्टी जसपाबाट 2 मन्त्रीलाई नियुक्त गरेर मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। एमालेसँगको गठबन्धन तोडेर नयाँ समीकरणको गठजोड गर्न प्रधानमन्त्री दाहाल व्यस्त रहँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 5 महिनामा बल्ल मन्त्री परिषदलाई पूर्णता दिएका छन्। मंगलबार प्रधानमन्त्री दाहालले जनता समाजवादी पार्टी जसपाका वीरेन्द्र प्रसाद महतोलाई वन तथा वातावरण मन्त्री र जसपाकै प्रमिला कुमारीलाई शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा नियुक्त गरेका छन्। यो सँगै दाहालको मन्त्री परिषद 25 सदस्यीय बनेको छ। संविधानमा बढीमा 25 सदस्यीय मात्र मन्त्री परिषद विस्तार गर्न पाउने व्यवस्था हुँदा प्रधानमन्त्री दाहालले मन्त्रालयको संख्या थपघट गर्न पाउने छैनन्। गएको 5 महिना प्रधानमन्त्री दाहालले गठबन्धन फेरबदल र सत्ताको भागभण्डा मिलाउन नै व्यस्त हुँदा मन्त्री परिषद विस्तार हुन लामो समय लागेको हो। 25 सदस्यीय मन्त्री परिषदमा नेपाली कांग्रेसबाट 9, माओवादी केन्द्रबाट 7, जसपाबाट 3, नेकपा एकीकृत समाजवादीबाट 3, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीबाट 1-1 जना मन्त्री बनेका छन्। दाहाल नेतृत्वको सरकारमा कतिपय मन्त्री भइसकेकाहरू फेरि दोहोरिएका छन् भने कतिपय नयाँ छन्। कांग्रेसबाट प्रकाश शरण महत, मोहन बस्नेत, एनपी साउद, पूर्णबहादुर खड्का यो भन्दा अघि पनि मन्त्री पद सम्हालिसकेका हुन्। यता माओवादीबाट गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठ पनि यसअघि नै पटक पटक मन्त्री भइसकेका छन्। गठबन्धन दललाई भाग पुर्याउन निर्मित मन्त्री परिषद समावेशी हुन सकेन। संविधानमा राज्यको हरेक निकायमा महिलाको 33% सहभागिता सुनिश्चित गरे पनि मन्त्री परिषदमा जम्मा 3 जना मात्र महिला क्याबिनेट मन्त्री छन्। यो भनेको 12% मात्र हो। प्रधानमन्त्रीले 3 जना राज्य मन्त्री बनाए तर 3 जना राज्य मन्त्री महिला रहेका छन्। महिलालाई निर्णायक भूमिकामा पुर्याउन सरकार अझै पछि परेको धेरैको बुझाइ छ। मन्त्री परिषदमा 13 जना खस आर्य समुदायका मन्त्री बन्दा त्यसमा मुस्लिम र
अरू वर्गलाई सरकारले समावेश गर्न सकेन। राज्यको प्रत्येक निकायमा सबै जातिको प्रतिनिधित्व हुनुपर्ने, समावेशिताको सिद्धान्त अवलम्बन गर्नुपर्ने भनिए पनि व्यवहारमा अझै लागू हुन सकेको छैन। सत्ताकै भागबण्डामा रुमालिएको दाहाल सरकार अझै पनि गठबन्धन जोगाउने र सत्तामा टिकिरहने खेलमा व्यस्त छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी शीतल निवासमै राखेको नागरिकता विधेयकलाई अघि बढाउने वा नबढाउने भन्ने विषयमा फेरि विवाद सुरु भएको छ। संघीय संसदका दुवै सदनले पारित गरेको विधेयकलाई नयाँ राष्ट्रपतिले प्रमाणीकरण गर्दै संविधानको रक्षा गर्नुपर्ने एक थरी कानुन व्यवसायको धारणा छ। तर अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक समेत अपुरो भएको भन्दै नयाँ विधेयक मात्रै राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने, अन्यथा राष्ट्रपति विवादमा तानिने अर्को थरी कानुन व्यवसायले चेतावनी दिएका छन्। अमृता कालको रिपोर्ट। 7 महिना अघि मात्रै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी शीतल निवासमै थन्काएको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक अघि बढाउने प्रक्रियालाई लिएर राजनीतिक दल र कानुन व्यवसायी पुनः विवादित बनेका छन्। सरकारले पुरानै विधेयक अघि बढाउन खोजेको भन्दै आपत्ति जनाएको नेकपा एमाले तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक स्वतः निष्क्रिय भएको तर्क अघि सारेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूले भने पुरानै विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गर्दै छन्। तर राष्ट्रपति पौडेलले भने एक पटक निष्क्रिय पारिएको विधेयकलाई पुनः सक्रिय पार्न सकिने वा नसकिने भन्नेमा कानुनी परामर्श सुरु गरेका छन्। संघीय संसदका दुवै सदनले 2 पटक पारित गरेको विधेयकलाई वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने एक थरी कानुन व्यवसायको धारणा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कुन सोचले उहाँले त्यो गर्नुभयो, उहाँको आधार त केही पनि देखिँदैन। उहाँले सार्वजनिक अभिव्यक्ति पनि दिनु भएन, उहाँको राष्ट्रपति कार्यालयले कुनै विज्ञप्ति पनि जारी गर्नु भएन। लग्नुभयो, थन्काउनुभयो, त्यो काम उहाँको त्यो कामलाई हामीले असंवैधानिक बनाएको छ। उहाँले जुन ढङ्गले चाहिँ स्वेच्छाचारिता प्रदर्शन गर्नुभयो त्यो गलत थियो र त्यो उहाँको त्रुटिपूर्ण अभ्यास हो भन्ने कुरा प्रष्ट छ। विद्यादेवी भण्डारीले त सिधै चाहिँ उहाँले आफ्नो संवैधानिक मर्यादा उहाँले चाहिँ कायम राख्न सक्नु भएन। त्यसैले म चाहिँ रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई के सुझाव दिन्छु, तपाईँले कसको कुरा के कुरा नभन्नुहोस्, संविधानमा के लेखेको छ, संविधानले के भन्छ त्यो काम गर्नुहोस्। त्यसकारणले संविधान काम गर्दा त्यो अहिले जो थातिरहेको छ त्यसलाई चाहिँ के छ भने लालमोहर लगाइदिनुहोस्, कुरो सिद्धियो। संघीय संसदका दुवै सदनले पारित गरेको विधेयक पहिलो पटक पुनर्विचारका लागि राष्ट्रपतिले फिर्ता पठाउन सक्ने भए पनि दोस्रो पटक भने राष्ट्रपतिलाई प्रमाणीकरणका लागि पठाइएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर दोस्रो पटक पनि राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरे के गर्ने भन्ने स्पष्ट व्यवस्था संविधानमा नगरिएकाले तत्कालीन राष्ट्रपति भण्डारीले शीतल निवासमै राखेको विधेयकलाई के गर्ने भन्नेमा अन्यल सिर्जना भएको कानुनविदको भनाइ छ। आलङ्कारिक राष्ट्रपतिलाई विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने भन्ने चिन्ताको विषय नभएको भन्दै कतिपय कानुन व्यवसायीले भने संसदमा नयाँ विधेयक लैजान सुझाव दिएका छन्। गृह मन्त्रालयले समग्र नागरिकतालाई सम्बोधन गर्ने गरी संसदमा फेरि विधेयक लैजानु जरुरी हुन्छ। त्यो भयो भने एउटा उपयुक्त वैकल्पिक बाटो त्यहाँ हुन्छ, राष्ट्रपतिलाई चाहिँ वास्तवमा सक्रिय बनाउने या राष्ट्रपतिलाई संविधानभन्दा बाहिर गएर काम गर्न लगाउने त्यो गर्नु चाहिँ राष्ट्रपतिको संस्थालाई पनि संस्थागत विकास हुन सक्दैन, त्यो अशोभनीय पनि हुनसक्छ। त्यसैले राष्ट्रपतिले त्यता चासो देखाउनु पनि हुँदैन। यदि राष्ट्रपतिले गर्नु भने बलि मुद्दा झेल्नुपर्ने हुन्छ, राष्ट्रपति विरुद्ध मुद्दा पर्छ। त्यो राष्ट्रपतिको काम पनि होइन, संविधानसँग पाइन्छ पाइन्न या अरू चाहिँ फ्रेस स्टार्ट भयो भएन भन्ने कुरा फेरि संविधान इलाखले हेर्ने कुरा हो। संविधान इलाजको पनि पावर सेयरिङ हो नि त, अहिले त संहिता हो नि त। पावर सेयरिङमा संविधान इलाजले संविधान बमोजिम छ छैन त्यो विधेयक भन्ने कुरा उसले हेर्छ। त्यसैले राष्ट्रपतिको यो चिन्ता विषय छैन। यो फ्रेस स्टारबाट गृहमन्त्री मार्फत गृह मन्त्रालय मार्फत फेरि संसदमा पेश गर्नुपर्छ। 2079 साल साउन 16 गते दुवै सदनले पारित गरेको नागरिकता विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकमा चित्त नबुझेको भन्दै 8 बुँदाको सरकार उल्लेख गरेर संसदलाई फिर्ता पठाइन्। तर संशोधन आवश्यक नरहेको भन्दै दुवै सदनले हुबहु विधेयक पारित गर्दै गत भदौ 29 गते विधेयक प्रमाणीकरणका लागि शीतल निवासमा पठाएपछि भण्डारीले उक्त विधेयक शीतल निवासमै थन्काएकी थिइन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर रोग सरहने आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग
माग गर्नुभएको छ। खाना पकाउने ग्यासको जलनबाट पीडित भएपछि पहिलोपटक बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा उहाँले सो माग राख्नु भएको हो। गरिब मानिसहरू नै यसको बढी मारमा पर्ने भएकाले उनीहरूलाई पनि क्यान्सर, किडनी रोगलाई जस्तै आर्थिक सहायता राज्यले उपलब्ध गराउनु पर्ने उहाँको तर्क थियो। सांसद भण्डारीले ग्यास र बिजुली जस्ता विषयवस्तु विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता पनि औलाउनुभयो। उहाँले आफू सौभाग्यवश बाँचेर संसदमा बोल्ने अवसर पाएको उल्लेख गर्दै नेपालका चिकित्सक र स्वास्थ्य कर्मीहरू विश्वका कुनै पनि चिकित्सकहरूभन्दा कम नभएको पनि बताउनुभयो। रहेको छ कीर्तिपुरले र सुषमाले अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ। दोस्रो, हामीले जो बिरामी छन् क्यान्सरको बिरामीलाई, त्यसपछि हार्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू, गरिबको मानिसहरू यसमा पर्दो रहेछ आर्थिक अभाव भएको कारणले। त्यस कारण स्वभाव मार्फत म सरकारलाई यो अनुरोध गरे, यो सबै नेपालीको हो, यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहे। उहाँले नेपालमा जलन अस्पताल सरकारले स्थापना गरे त्यो एसियाकै सबल हुने दावी समेत गर्नुभयो। सांसद भण्डारीले कीर्तिपुर वन अस्पताल र सुषमा मेमोरियल अस्पतालको भवन बनाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले ग्यासमा स्वचालित रेगुलेटर राख्नुपर्ने व्यवस्था अनिवार्य हुने गरी कानुन निर्माण गर्न पनि सरकारलाई सचेत गराउनुभयो। त्यस अवसरमा सांसद भण्डारीले आफूलाई जलनबाट बचाउन भूमिका निर्वाह गर्ने नेपाल सरकार, सांसदहरू, उपचारमा संलग्न चिकित्सक, शुभचिन्तक सबैप्रति आभार पनि व्यक्त गर्नुभयो। अनलाइनमा होम डेलिभरीको सुविधासहित आकर्षक विज्ञापन बनाएर नियम विपरीत कम्पनीहरूले औषधि बिक्री गर्ने क्रम बढेको छ। चिकित्सकको सल्लाह बिना औषधिको बिक्री वितरण गर्ने कम्पनीहरू अनलाइनमा सक्रिय हुँदा मानव स्वास्थ्यमा चुनौती थपिएको छ। तर नियमनकारी निकाय औषधि व्यवस्था विभागले भने अनलाइनबाट औषधि बिक्री वितरण गर्न कसैलाई अनुमति नदिएको भन्दा अवैध रहेको ठहर गरेको छ। यस्ता औषधिले बिरामीको स्वास्थ्यमा असर गरे सोही कम्पनी नै जिम्मेवार हुने विभागको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। सामाजिक सञ्जालमा आएको विज्ञापनको आधारमा औषधिजन्य वस्तुको खरिद बिक्री गर्ने क्रम बढेको छ। फेसबुक, युट्युब लगायत सञ्जालमा रोग निको पार्ने भन्दै विज्ञापन गर्ने र अनलाइन डेलिभरी गर्ने भन्दै आएका विज्ञापनका आधारमा मानिसले औषधि खरिद गर्ने गरेका छन्। तर त्यस्ता औषधि अर्डर गर्दा ती कम्पनीले रोगको विषयमा भने बुझ्ने गरेका छैनन्। चिकित्सकको सल्लाह बिना औषधि प्रयोग गर्नु नियम विपरीत भए पनि ती कम्पनीले सहज रूपमा औषधि दिने गरेका हुन्। अनलाइनमा सिधै अर्डर गर्दा उनीहरूले के भयो भनेर पनि सोध्दैनन्, एकैपटक अर्डर अनुसारको औषधि पुर्याइदिने गर्छन्। म्यासेज गरेको भरमा उनीहरूले विभिन्न औषधिका फोटोहरू पठाउँछन् र आवश्यक परे औषधि अर्डर गरे डेलिभरीको सुविधा सहित ल्याएर दिन्छन्। चिकित्सकको सल्लाह लिनुभयो कि भएन, कुन औषधि खान सुझाएका छन्, चिकित्सकले लेखिदिएको औषधिको नाम केही नमागी उनीहरूले औषधि दिने गरेका हुन्। तर परीक्षण नगरी औषधि सेवन गर्दा बिरामीको स्वास्थ्यमा थप असर पर्ने चिकित्सकको भनाइ छ। तत्कालका लागि रोग निको भएको अनुभव भए पनि यसले दीर्घकालीन रूपमा असर गर्ने उनीहरूको बुझाइ छ। आफ्नो दक्षता अनुसार, आफ्नो विज्ञता अनुसार हामीले जे पढेको छौँ, हाम्रो ज्ञान सिप अनुसार नै उहाँहरूलाई औषधि यो खानुहोस् र यो नखानुहोस् भन्ने हो। त्यो र विभिन्न प्रकारको थाहा नै नभएको औषधिहरू खाँदाखेरि चाहिँ त्यसले चाहिँ अब कस्तो असर गर्छ भनेर हामीले भन्न सकिँदैन। त्यसको इन्टरेक्सनहरू, नकारात्मक असरहरूको बारेमा पनि भन्न सकिँदैन। त्यही भएर हामी चाहिँ हाम्रो बिरामीहरूलाई अथवा नागरिकहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने बिरामी डाक्टर साहबलाई देखाएर मात्र औषधि चाहिँ प्रयोग गर्नु होला। बजारमा 7 देखि 10% कमसल औषधि बिक्री वितरण भइरहेको औषधि व्यवस्था विभागको तथ्याङ्क छ। मापदण्ड नै नपुर्याई औषधिको बिक्री वितरण बढिरहेका बेला अनलाइन औषधिको बिक्रीले मानव स्वास्थ्यमा चुनौती थपिएको छ।
नियमनकारी निकाय विभागले भने अनलाइनको माध्यमबाट औषधि बिक्री गर्ने जुनसुकै कम्पनीले नियम विपरीत गरिरहेको बताएको छ। औषधि ऐनमा अनलाइनको माध्यमबाट औषधि बिक्री वितरण गर्ने व्यवस्था नभएको हुँदा यसरी बिक्री गरेमा कम्पनी वा फार्मेसीलाई कारबाहीको दायरामा ल्याउने क्रम जारी रहेको विभागको भनाइ छ। आर्थिक वर्ष 2077-78 मा 10 जिल्लाका 79 फार्मेसी र 2078-79 मा 9 जिल्लाका 113 फार्मेसीलाई विभागले कारबाही गरिसकेको बताएको छ, जसमध्ये अधिकांश फार्मेसी कारबाहीमा पर्नुको कारण सम्बन्धित व्यवसायी अर्थात् फार्मासिस्टको अनुपस्थित रहेको भेटिएको हो। त्यो उहाँहरूले चाहिँ पुरा गरेर गर्नुपर्छ र विशेष गरी चाहिँ औषधिको हकमा चाहिँ अनलाइन बिक्री वितरण गर्न मिल्ने चाहिँ छैन अहिले। त्यो हिसाबले हामीले पनि परिपत्रहरू चाहिँ गरेको, तर विभिन्न माध्यममा अब यो चाहिँ अलिकति यो सोसियल मिडियाहरूदेखि लिएर विभिन्न चाहिँ अनलाइन सपिङहरूमा पनि यो भएको भन्ने हामीलाई गुनासो चाहिँ प्राप्त छ। हामीले केही चाहिँ त्यसमा इन्भेस्टिगेसनहरू पनि गरिरहेछौँ भने कतिपय अवस्थामा त्यसरी राख्दाखेरि विशेष गरी औषधिको राख्दा चाहिँ उहाँहरूले चाहिँ औषधिको त्यो सम्बन्धी अनुमति ल्याएकै छैन भनेर चाहिँ बुझेर राख्नु हुन पनि भनेर 1-2वटाले हामीले चाहिँ निर्देशन पनि दिएका छौँ, तर त्यो चाहिँ रोकिएको अवस्था चाहिँ छैन। औषधि ऐन 2035 मा चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण गर्न नहुने भनिएको छ। चिकित्सकको प्रेस्क्रिप्सन लिएको औषधि बिक्री वितरण गर्नका लागि पनि फार्मासिस्ट वा फार्मेसी सहायक हुनुपर्ने व्यवस्था छ। यदि त्यस्ता औषधिले व्यक्तिको स्वास्थ्यमा असर गरेमा उत्पादक कम्पनी जिम्मेवार हुने भनी लेखिएको छ। तर यस्ता नियम र कानुनको वास्ता नगरी अनलाइन फार्मेसीहरूले औषधि बिक्री वितरण गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। अनलाइनको माध्यमबाट नियम विपरीत औषधिको बिक्री वितरण गर्ने क्रम बढेको छ। औषधिको अर्डर गरेकै भरमा औषधि ल्याइदिने तर चिकित्सकले प्रेस्क्रिप्सन बिना औषधि दिँदा बिरामीको स्वास्थ्यमा थप असर पर्ने सम्भावना बढेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, चिकित्सकको परामर्श बिना जथाभावी औषधि बेचबिखन गर्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यसलाई त टोटल्ली निरुत्साहित गर्नुपर्छ। यो औषधि व्यवस्था विभागले अलिकति यसलाई मोनिटरिङ गरेर नेपाल सरकारले पनि यसमा बढी ध्यान दिन जरुरी छ। किन भन्दा औषधि भन्ने कुरा यो यत्तिकै दिने भन्दा पनि यसको डोज मिलाएर खाएन भने त्यसको साइड इफेक्ट झन् त्यसले पार्ने इम्प्याक्ट धेरै ठुलो हुन्छ। त्यो कुरा चाहिँ अवेरनेस जगाउन जरुरी छ। अत्याधिक रूपमा यसरी बेचबिखन भइरहेको छ। तपाईँको रेट हुनु पर्यो औषधिको, अनि अब औषधि युज गर्दा पनि तपाईँको एकदम भनेको चिकित्सकलाई चाहिँ भनेको बमोजिम नै युज गर्नुपर्ने हुन्छ नि। अहिले चाहिँ अत्याधिक रूपमा यसरी रेट पनि, अब त्यसमा फेरि डेट पनि डेट एक्सपायर भइरहेको छ औषधिहरू, त्यस्तो पनि वितरण गरिरहनु भएको छ उहाँहरूले। अनि पैसा लेखे बमोजिम लिनुहुन्छ। चाहिँ अनलाइनमा डेलिभरी भनेको छ मजासँग होइन, नियम विपरीत गरेको छ। नियम विपरीत चाहिँ जानु भएन। नियममा टेकेर अब अनुगमन कसले गर्ने हो, अनुगमन गरेर मजासँग डक्टरको प्रिस्क्रिप्सन सहित मात्र औषधि बिक्री वितरण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। जनमानसमा पर्न गएको यो अब स्वास्थ्यको चाहिँ यस्तो गम्भीर अवस्थाको विषयलाई उहाँले एकदम यो कदम अगाडि बढाएर कारबाही गर्नुपर्ने हुन्छ। कम्पनीहरूलाई नै कारबाही गर्नु पर्यो। अब जुन यिनीहरूको सञ्जालहरू कताबाट कसरी चलेको छ यो गृहलाई नै कारबाही गर्नु पर्यो, यिनीहरूको गृहलाई नै चाहिँ समात्नु पर्यो। अब यसलाई चाहिँ सर्वप्रथम त यसमा राज्यको ध्यान जानु पर्यो। जुन बिक्री वितरण गरिरहेछ उहाँहरूले दर्ता गरेर होइन डक्टरको प्रेस्क्रिप्सन अनुसार बिक्री वितरण गर्दाखेरि राम्रो होला। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनबाट आफ्नो देश प्रवेश गरेको सशस्त्र समूहलाई परास्त गरेको रुसको दावी। सशस्त्र समूह विरुद्धको प्रति-आतंकवादी कारबाहीमा 70 जना मारे। र नेपालका अभाव महिला भलिबल च्यालेन्ज कपको समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित भए पनि सेमिफाइनलको स्थान पक्का। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक 16.49 अङ्कले वृद्धि भएको छ।
पछिल्लो एक सातादेखि लगातार रूपमा उकालो लागेको नेप्से बुधबार पनि निरन्तरता पाएको छ। बुधबार नेप्से परिसूचक 16.49 अङ्क बढेर 1959.12 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.58 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.90 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.78 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 270 कम्पनीको 48,65,000 किता सेयर 1 अर्ब 87 करोड 30 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढे पनि बुधबार कारोबार रकम भने सामान्य घटेको छ। मंगलबारको कारोबारमा 2 अर्ब भन्दा बढीको शेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ, जसमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 4.69%, होटल तथा प्रशोधन उपसमूहको परिसूचक करिब 4.5% र लघुवित्त उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। तर यथा फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड उपसमूहको भने घटेको छ। समाचारमा उपालो खेल समाचारको। नेपाल काबा महिला भलिबल च्यालेन्ज कपको समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित हुँदै उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको छ। नेपाल भारतसँग 3-1 को सेटमा पराजित हुँदै समूह 1 को उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको हो। नेपालले सेमी फाइनलमा समूह बी को विजेता काजाखस्तानसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बुधबार भएको खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित हुँदै अन्तिम 4मा पुगेको हो। नेपालले पहिलो सेट 12-25 ले गुमाएको थियो। पहिलो सेट सस्तैमा गुमाए पनि नेपालले त्यसपछि शानदार प्रदर्शनमा साथ उपाधि दावेदार भारतलाई कडा चुनौती दिएको थियो। प्रतिस्पर्धात्मक दोस्रो सेट 24-26 ले गुमाउन पुग्यो। निकै नै प्रतिस्पर्धात्मक र रोमाञ्चक चौथो सेट नेपालले 25-20 ले आफ्नो पक्षमा पारेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दर्ता गरी राज्य विरुद्धको अपराध, संगठित अपराध, एकीकृत कसूर र लिखित कृत्य गरी 5 वटा अभियोग। शिक्षा र स्वास्थ्य सेवा निःशुल्क हुन सके भ्रष्टाचार कम हुने कांग्रेस महामन्त्री थापाको धारणा। भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बनाए। शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति बनाउन रासपा सभापति लामिछानेको माग। नाम आएकाहरू सबैसँग सोधपुछ नभएको भन्दै आपत्ति। जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने नवनियुक्त मन्त्री महतोको प्रतिबद्धता। कुहिएर जाने काठ कानून अनुसार विदेश निर्यात गर्ने बनाए। र आकर्षक विज्ञापन बनाएर नियम विपरीत कम्पनीहरूले औषधि बिक्री गर्ने क्रम बढ्यो। मानव स्वास्थ्यमा चुनौती, जथाभावी औषधि नकिन्न चिकित्सकको सुझाव। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।